NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero jagdamba cement. Unastare pramdin ko parparda nam Marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट रही रहने मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ दर्शक मक्सी चार मास संग्राम राष्ट्रव्यापी रूपमा प्राइम टाइम टेलिभिजनको अभियान यस पटकको निर्वाचनमा कसले बाजी मार्ला को आउला कुन गठबन्धनले जित्ला र जनताका असन्तुष्टिहरू के छन् जनता के भन्छन् र नेताहरूले जनचाहना अनुसार काम किन गरेनन् किन असन्तुष्टि हत्तै बढ्यो आज हामी यस बारेमा विशेष खुलासा गर्न चाहन्छौँ र काठमाडौँको निर्वाचनको हामी समीक्षा गर्न चाहन्छौँ काठमाडौँ 7 नम्बर क्षेत्रको अवस्था के छ त त्यहाँको अवस्था के छ त त्यहाँ साँच्चै कुन दलले चुनाव जित्दा त हाम्रो बिचमा एमाले पार्टीबाट विद्रोह गरेर आउनुभएका नेता र स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जनताको बिचमा मत माग्दै हुनुहुन्छ रामवीर मानन्दजी तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु रामवीरजी आराम हुन्छ हजुर नमस्कार सर तपाईँले एमाले पार्टी परित्याग गरिदिनु भाइ अब जुन प्रश्न गर्नुभयो अहिले मजाले आरामसँग सुतेर जित्ने चाहिँ सिटमा चाहिँ अब एउटा ह्यान्ड कम्पनी जस्तो चाहिँ पार्टी बनाएपछि त्यो पार्टी भन्नु मिलेर होइन तपाईँ जस्तो नेताले किन एमाले छोडेको क्या होइन छोडेको त्यत्रो लगानी गर्नुभयो तपाईँले एमालेमा होइन छोडेको होइन छोडाएको भने मजाले अहिले तपाईँ गएर 7 नम्बर क्षेत्रमा गएर सोध्नु जानुहोस् यदि मलाई टिकट दिएको भए के हुन्थ्यो भनेर आज उफ्री उफ्री हिँड्दाखेरि पनि नभ्याउला जस्तो भयो त्यस कारण चाहिँ मैले छोड्नु भन्दा तपाईँले टिकट पाएको भए जित्नुहुन्थ्यो मजाले सुतेर जितिन्थ्यो अहिले एमाले जित्दैन अब सम्भव नछ सम्भावना छैन कस्तो जित्नु त काठमाडौँ 7 जित्ने भनेको मैले रामवीर मानन्दर तपाईँलाई मतदान गर्छन् जनताले जनताले किन नगर्नु तपाईँले के गर्नुभयो किन मतदान गर्नु म चाहिँ तपाईँलाई भन्छु बुद्धगत रूपमा इतिहासलाई चाहिँ रच्ने चाहिँ एउटा खालको मैले साङ्गीतिक क्षेत्रको चाहिँ वर्ल्ड रेकर्ड राखेको तपाईँलाई र मन्त्री हुँदाखेरि जति पैसा पाएको त्यो सबै फिर्ता राज्यले गरेको छ र तपाईँ आज 70 सालदेखि मैले चाहिँ दोस्रो संविधान सभाको निर्वाचनपछि मैले जितिसकेपछि संविधान जारी भयो त्यसपछि चुनाव भयो त्यसपछि 74 सालको निर्वाचनमा फेरि जित्यौँ र आजसम्म आइपुगेको छ र त्यहाँको विकास निर्माणसँग जोड्दाखेरि तपाईँ 70 साल बाहेक अन्त सोध्नु होला कुनै पनि जनताले आएर या त त्यो अहिले चाहिँ उठेका मान्छेहरूले के गर्यो भनेर सोध्नु होला उहाँहरूलाई एउटा त्यहाँको सिन्का पनि भाँचेको छैन एक सुका दाम पनि राखेको छैन जन विकासको लागि र मैले आज मेरो उमेर आज 60 वर्षको हाराहारीमा पुग्दाखेरि 30 वर्ष अगाडि म वडादेखि थिएँ त्यो 16 नम्बर वडाको आज त्यो बेलादेखि मेरो चाहिँ योगदान र त्याग र त्यसको लागि समर्पण छ र मलाई लाग्छ जनतासँग धेरै मैले प्रतिबद्धताहरू जाहेर गरेको थिएँ जनताको मनलाई चाहिँ मैले आफूले चाहिँ सक्ने चाहिँ प्रयासबाट चाहिँ त्यहाँ त धेरै उम्मेदवार छन् नि काठमाडौँ 7मा त स्वतन्त्र छन् सबैजना 29 जना छन् 29 जना तपाईँले जित्न सक्नुहुन्छ होइन किन नजित्ने मैले चाहिँ जनताको एउटा त्यहाँ गठबन्धनको उम्मेदवार छ मानुषी भट्टराई होइन जोसुकै होस् तपाईँलाई समस्या आउँदैन तपाईँले जुन जुन चाहिँ मान्छेहरूको नाम लिनुहुन्छ उहाँहरूलाई ल्याएर सोध्नु होला उहाँहरूले त्यो क्षेत्रको लागि एक सुगा दाम मात्रै एउटा विकास निर्माण एमालेको उम्मेदवारले पनि केही काम गर्नु भएको छ नि त्यहाँ भर्खर रिटायर भएको जागिरबाट भर्खर उहाँले बाद जागिर छोडेपछि मात्रै तपाईँले राम्रोसँग चिन्नुहुन्छ उहाँलाई किन नचिन्नु मैले नचिन्नु पर्ने कुरै छैन जागिर खाँदै उहाँले राजनीति गरेको मान्छे हो त्यसो भए काठमाडौँ क्षेत्र नम्बर 7को कुरा गर्दाखेरि गठबन्धनको उम्मेदवारले पनि तपाईँलाई 7 दिन्छ त मानुषी भट्टराईले त भन्नुहुन्छ म जित्छु भनेर तर एउटा कुरा चाहिँ म के भन्छु भने त्यहाँ चाहिँ सबैभन्दा ठुलो भनेको काङ्ग्रेसको उम्मेदवार हुनुहुन्न काङ्ग्रेसको उम्मेदवार छैन त छैन तपाईँलाई फाइदा भयो त्यो फाइदा मात्र होइन जनताको नजरमा जसले राम्रो काम गर्छ त्यसलाई जिताउने भने काङ्ग्रेसका यो मतदाताहरूले पनि त विचार पुर्याएको छ नि त एउटा क्षमता छ नि उहाँहरूसँग अहिलेको शताब्दीसँग अहिलेको चाहिँ परिवेशसँग र विकास निर्माणसँग त्यो ठाउँको चाहिँ क्षेत्रसँग र म चाहिँ पुस्तौँदेखि चाहिँ
मेरो तीन चार पुस्ता चाहिँ तपाईको त्यो मेरो क्षेत्रमा चाहिँ म जन्मेर हुर्केर मरेर मेरो आमा बाबा बित्नु भइसकेको ठाउँ हो र मैले आज राजनीति गरेको इतिहासमा चाहिँ 50 वर्षको इतिहासपछि चाहिँ बल्ल बल्ल चाहिँ त्यहाँको चाहिँ लोकल मान्छेले त्यहाँकै मान्छेले चाहिँ टिकट पाएर हामीले स्वतन्त्र उम्मेदवारले जित्न सक्दैन त्यहाँ सम्भावना छैन अरू अरू स्वतन्त्र उम्मेदवारको कुरा चाहिँ नगर्नु होला मेरो चाहिँ विषयमा चाहिँ मेरो योगदान तपाईँ पनि स्वतन्त्र उम्मेदवार हो र होइन त म तपाईँ त पार्टीको स्वतन्त्र उम्मेदवार हो नि त होइन पार्टीको स्वतन्त्र एमाले छोडेर विद्रोह गरे मान्छे हो नि नेपालको कानुन अनुसार बन्ने भन्ने कुराहरू होइन र हामीले स्वतन्त्र उम्मेदवार भनेर भरेको छ कसैले पार्टीको चिन्ह पाएको छ हामीले चिन्ह पार्टीको त होइन नि त त्यसो भएर स्वतन्त्रको चाहिँ अर्थ चाहिँ लगाउनलाई चाहिँ मान्छेलाई चाहिँ भन्नलाई सजिलोको लागि चाहिँ फलानु पार्टीबाट थियो हिजो स्वतन्त्र भयो स्वतन्त्र बन्नलाई भनेको नेपालको संविधानले दिएको अधिकार प्रदत्त अधिकारलाई प्रयोग गरेर कुरा गर्नु काठमाडौँ क्षेत्र नम्बर 7 समस्या के छ तपाईँलाई थाहा छ राम्रो छ अब सबैभन्दा समस्या भनेको त्यहाँको चाहिँ बाटोघाटो नै हो हेर्नुहोस् र त्यहाँको चाहिँ सबैभन्दा 7 क्षेत्र भनेको एउटा प्राकृतिक सौन्दर्यताको बिचको चाहिँ एउटा त्यो ठाउँ हो हेर्नुहोस् चाहे त्यो तपाईँको चाहिँ सांस्कृतिक सहरको रूपबाट चाहिँ हिजो इन्द्रचोकबाट चाहिँ असन हुँदै चाहिँ तपाईँ नरदेवी हुँदै हामी क्षेत्रपाटी हुँदै चाहिँ बालाजु हुँदै हामी ककनीको छेउछाउसम्म पुग्छौँ भने र एउटा सांस्कृतिक धार्मिक सहरको रूपबाट चाहिँ हामीले चाहिँ नागार्जुन नगरपालिका नागार्जुनको नामबाट बसेको छ तारकेश्वर नगरपालिका तारकेश्वर एउटा धामको नामबाट बसेको छ र त्यहाँका चाहिँ धेरै पीठहरू उत्पत्ति भएको र ठाउँलाई चाहिँ एउटा धार्मिक संस्कारसँग जोडेको एउटा ठाउँ पनि हो त्यस कारण त्यो ठाउँलाई चाहिँ आजसम्मको चाहिँ पिरियडमा तपाईँले हेर्नुभयो भने हिजो धेरैजना मन्त्री भएका छन् हाम्रो ठाउँबाट जितेर जानेहरू तर उहाँहरूले एउटा पनि काम गर्नु भएन गरेको थिएन 70 मेरो निर्वाचन क्षेत्रमा 7 जितिसकेपछि हेर्नु होला मैले गरेका क्रियाकलापहरू त्यहाँको जनताले भन्ने कुराहरू मैले आजसम्मको एउटा रेकर्ड हो तपाईँले कसरी जित्छ भन्नुहुन्छ नि मैले गरेका क्रियाकलापहरू आफूले आफू सांसद भइरहँदाखेरिका क्रियाकलाप वडा अध्यक्ष हुँदाखेरिको क्रियाकलापहरू एक एक पाई पाई हिसाब समेत पैसा समेत चाहिँ लगाएर तपाईँको घर घरमा चाहिँ त्यो यो प्रतिवेदनसहितको चाहिँ उल्लेख गरेर चाहिँ तपाईँको हिसाब बुझाइ तर सडक त विस्तार हुन सकेन पिच हुन सकेन खाल्टाखुल्टी छैन त तपाईँको क्षेत्रमा छैन तपाईँ अहिले चाहिँ खानेपानीको समस्या छ ढलको समस्या छ त्यो समस्या त काठमाडौँ देशभरिकै समस्यासँग चाहिँ तपाईँले चाहिँ भन्नुभएको छ होइन त्यसको लागि एउटा राज्य संयन्त्रले गर्नुपर्ने कार्यहरू चाहिँ ल्याउनुपर्छ अहिले तपाईँले भन्नुहुन्छ तपाईँ त कहाँ विकास निर्माण गर्न जाने हो र कानुन बनाउनु जाने नियम बनाउनु तर विकास गर्ने काम तपाईँको नि हो नि तपाईँ जनताको प्रति भएपछि गर्नु पर्ने विकास त्यसो भएर नै विकास त भएन नि त विकास किन नहुनु हुने त्यसो भएर 70 भएको विकास तपाईँले हेर्नुभयो भने अहिले 7 क्षेत्रका चाहिँ मतदाताहरूले चाहिँ धन्यवाद दिएको छ र फेरि मलाई मत दिन्छ र जिताउँछ र मैले त्यो अन्तिम पटक चुनाव लड्दैछु म ऋषिजी अब अन्तिम पटक मैले किन अन्तिम पटक भन्दा किन अन्तिम पटक कारण अधुरा रहिरहेका योजनाहरू चाहिँ म नभइकन पुरा होला जस्तो मलाई लागेन हेर्नुहोस् किन भन्दाखेरि अहिले जति पनि राज्य संयन्त्रमा सरकारमा रहेका मान्छेहरूको हुटुटी नै के छ भन्दा खालि यहाँको चाहिँ मतदातासँग भोट मात्रै माग्ने काम चाहिँ केही नगर्ने सिन्का भाँचेको छैन 25 राखेको छैन हेर्नु होला एक सुखा दाम नराखिकन अहिले चुनाव लड्ने खालि भोट मात्र माग्ने आएको छ चाहे स्वतन्त्र भन्नुहोस् चाहे तपाईँको कुनै पनि पार्टीबाट लडेका मान्छेहरू ल भन्नुहोस् ल एकजनाले मैले यो ठाउँमा यो गरेँ भनेर चाहिँ उहाँले भन्नुहोस् होइन भने के भन्नुहुन्छ सरकारमा के संसद बनेपछि नियम कानुन मात्रै बनाउने हो भने किन होइन धेरै उम्मेदवारहरू छन् त्यहाँ पार्टीको पनि उम्मेदवार छ होइन त्यहाँ छ भने पार्टीको जसपाको उम्मेदवार पनि छ जसपादेखि लिएर सबै पार्टीका उम्मेदवार काङ्ग्रेसको छ काङ्ग्रेसको छैन काङ्ग्रेसको चाहिँ मानुषी भट्टलाई काङ्ग्रेसको उम्मेदवार होइन होइन गठबन्धनको उम्मेदवार हो कहाँ काङ्ग्रेस काङ्ग्रेस समर्थन गरेका छ नि त जस रुख चिन्ह छैन त्यहाँ चाहिँ मेरो क्षेत्रमा रुख चिन्ह छैन तपाईँको क्षेत्र कुन कुन चिन्ह छ त अब चिन्ह चाहिँ अब 29 मलाई कण्ठ छैन तर मेरो चाहिँ घण्टाघर चिन्ह चाहिँ छ तपाईँलाई चाहिँ प्रश्न भन्छु त्यसो भए डाक्टर बाबुराम भट्टराईको छोरी र तपाईँको बिचमा प्रतिस्पर्धा हुँदैछ त्यहाँ होइन अब कसैको छोराछोरीसँग चाहिँ नजानुहोस् जनताले चाहिँ प्रतिस्पर्धामा कसलाई उत्कृष्ट ठहराउँछ हेर्नुहोस् खालि मतलब भोट माग्नलाई मात्रै आउने र जनताले त्यसलाई भोट मात्रै दिँदैन यो चाहिँ ग्यारेन्टी हो किनभने केही न केही गर्नु पऱ्यो के योगदान हुनु पऱ्यो त्यो क्षेत्रमा जन्मेर हुर्किएर सबै कुराहरू गरेका म यहाँ जिउँदो छँदा छँदै र आफूले गरेका क्रियाकलाप 30 मेरो योगदान र त्याग र तपस्या छ यो निर्वाचन क्षेत्रको लागि र म चाहिँ तपाईँलाई चाहिँ भन्छु आजसम्म फेरि पनि म तपाईँसँग डोऱ्याएर ऋषिजी भन्छु 30 अगाडिदेखि लिएर मेरो चाहिँ कुरा जोड्नुहोस् र कुनै ठाउँमा मेरो त्यस्तो अनियमितता भ्रष्टाचारका कुराहरू तपाईँ मन्त्री बन्नुभयो भने सहरी विकास मन्त्री त्यतिखेर कमाउनु भयो नि तपाईँले मैले कमाएको एउटा मात्र प्रमाण त्यही भएर फेला पार्नुहोस् त्यो फेला पऱ्यो भने म अहिले नै तुरुन्तै म यो ठाउँबाट राजनीति मात्र होइन म जीवनको सन्यास लिएर बस्ने मान्छे भन्ने चाहिँ त्यसो भए तपाईँले गरेको एउटा राम्रो काम भन्नुहोस् त मैले गरेको राम्रो काम भने मेरो नेपाललाई चिनाउने एउटा चाहिँ साङ्गीतिक क्षेत्रको चाहिँ मैले ठुलो एउटा वर्ल्ड रेकर्ड राखेँ हेर्नुहोस् र मेरो क्षेत्रमा तपाईँ आउनुभयो भने यो मैले म भएको बेलामा जति गरेका क्रियाकलापहरू अरू कसैले गर्न सकेको छैन
र विकासै हो मेरो लक्ष्य भनेको विकास हो अन्तिम पनि लक्ष्य विकासै हो र म अन्तिम यो चुनाव लड्दै रहेखेरि पनि त्यो रहिरहेका क्रियाकलापहरूको चाहिँ अन्तिम गर्ने चाहिँ यो मेरो लक्ष्य नै हो राजधानीको मुटुमा विकास हुँदैन रामवीर मानन्दरजी समस्या छ त्यसो भएर चुनौती छ त्यसो भएर नै यहाँको लोकल मान्छेले चाहिँ जित्नुपर्छ यस यो कारण हो तपाईँले चाहिँ अहिले म तपाईँले चाहिँ एउटा उदाहरणको लागि भन्छु स्वयम्भूबाट तपाईँको हामी चाहिँ इचङ्गु नारायण जाँदै तपाईँको धादिङ जानेको लागि चाहिँ मैले रणनीतिक सडकको लागि चाहिँ अहिले पैसा व्यवस्था बल्ल भयो हेर्नुहोस् बल्ल भएको छ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ प्रत्येक तपाईँको बाटोलाई चाहिँ बजेट राख्ने चाहिँ मैले मन्त्री भइसकेपछि तपाईँलाई जुन चाहिँ के गर्नुभयो भनेको छ नि त्यसको चाहिँ खोजी गरौँ यदि होइन रहेछ भन्दाखेरि म राजनीतिबाट चाहिँ सन्यास मात्र होइन जीवनबाटै सन्यास लिने मान्छे भन्दैछु मैले त्यसो भएर धेरै कामहरू चाहिँ गरेका छौँ तर त्यसको अपुरो छ त्यो अपुरोलाई 5 वर्ष तपाईँले गरेर देखाउनुहुन्छ जनताले जिताए अब मैले चाहिँ खालि एउटा समन्वय मात्रै गर्ने मेरो पुलको मात्रै काम गरिदिन्छु म किनभने उमेर 59 वर्ष भयो मैले 64 वर्ष हुन्छ होला म होइन 5 वर्षपछि म फेरि किन यो चाहिँ केही हरियो काँक्रो हामी कहाँ 80 वर्षमा नेताहरू प्रधानमन्त्री बन्ने प्रचलन छ यो चाहिँ म चाहिँ 84 वर्षका मान्छेहरू प्रधानमन्त्री बन्छु भन्छन् पार्टीमा अध्यक्ष छन् त्यो चाहिँ छ नि सभापति छन् शेरबहादुर देवाको उमेर तपाईँलाई थाहा छैन त्यसो भएर केपी शर्माको उमेर थाहा छैन रामचन्द्र पौडेलको उमेर थाहा छैन थाहा छ मलाई सबैको त्यसो भएर नै हेर्नुहोस् न अहिलेको जेनेरेसनले चाहिँ कति धुत्कारिरहेछ कति इग्नोर गरिरहेछ र हाम्रो काठमाडौँ जस्तो ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारलाई जिताइदिएको छ यसको चाहिँ राजनीति शिक्षा होइन लिनु पर्दैन त्यस कारण मलाई लाग्छ नेताहरूले जति पनि यो आफूलाई चाहिँ ठाउँमा राखे सेन्टरमा चाहिँ सेन्टर पोइन्टमा राखेर म बाहेक राजनीतिमा छ नि भन्ने कुरा यसको तुलना हुँदैन भन्छ नि त मान्छेहरू कस्तो कुरा गर्नुभयो भने यसको तुलना पनि हुँदैन मेरो शक्ति चाहिँ अहिले आज मलाई अलिकति चाहिँ डेङ्गु लागिरहेको छ मैले बोल्नु नै कति स्पिड कम छ नत्र म यति मात्रै बोल्ने मान्छे हो र त्यस कारण एउटा तागत शरीरलाई हुनुपर्छ उमेरलाई हुनुपर्छ र त्यसपछि गर्ने काम भनेको भगवान् बुद्ध त प्राप्त गर्नलाई चाहिँ त होला तर देश र विकास जनताको लागि गर्ने हो भने राजनीति गर्ने मान्छेको उमेरको हद हुन्छ हेर्नुहोस् उमेरको हद चाहिन्छ चाहिन्छ राजनीति गर्नको लागि होइन सफल राजनीतिक बन्नको लागि र किनभने हिजो गऱ्यो होला हामीले 46 लिएर 36 लिएर सबै कुराहरूमा चाहिँ हामीले आन्दोलन गर्दै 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 गणतन्त्र ल्यायौँ होला तर यो राजनीतिमा उमेरको हदबन्दी तोक्नै पर्छ हदबन्दी हुनै पर्छ राजनीतिमा चाहिँ तपाईँको सबैको हाम्रो चाहिँ यो प्राकृतिक शरीर हो नि त यो शरीरमा त ताकत कम हुँदै जान्छ ताकत कम भयो भने त काम गर्न सकिन्छ दिमागले चाहिँ काम गर्छ दिमागले काम गर्न सक्दैन अनि त्यो नगरेको मान्छेलाई खालि एउटा थापना मात्रै गरेर चाहिँ हुँदैन त्यस कारण देश र जनताको लागि गर्नुको लागि राजनीतिमा पनि सफल हुनलाई उमेरको पनि हद हुन्छ त्यसो भए एमालेको अवस्था के होला देशभरि काठमाडौँमा के होला उपत्यकामा के होला 165 निर्वाचन क्षेत्रमा के होला तपाईँ त एमालेलाई बुझेको मान्छे एमालेको राजनीतिबाट यहाँसम्म आइपुगेको मान्छे ऋषिजीलाई म चाहिँ के भन्छु भने बागमती प्रदेशको कुरा गरिदिन्छु बागमती प्रदेशमा 33 सिट छ 66 चाहिँ तपाईँको हाम्रो के प्रदेशमा हुनुहुन्छ ल हेर्नु होला मैले भनेको यो मैले भन्दाखेरि ठ्याक्कै राजनीति यो पूर्वाधिले भन्न सक्छ मान्छेले भन्नु सक्छ तर मैले इतिहासको चाहिँ एउटा नमुना चाहिँ कुरा गरिदिएको छु हिजो स्थानीय निर्वाचनको लागि चाहिँ क्लिन स्विप हुन्छ भनेको थिएँ त्यसरी नै 2-4 सिट बस्ला होइन भने एउटा पनि सिट जित्दैन एमाले प्रदेश सभामा बागमती प्रदेश मात्र होइन बागमती प्रदेशभित्रको चाहिँ 33 सिटमा हेर्ने होला 33 सिटमा एक सिट पनि एमाले जित्दैन ल हेर्नु केही ठ्याक्कै भन्नुहोस् त मलाई ठ्याक्कै चाहिँ म भन्छु कोट अनकोट हेर्नुहोस् म तपाईँलाई चाहिँ भनिदिन्छु केही अब यता कता चाहिँ झुकिएर चाहिँ जित्यो भने भन्नु सक्दैन होइन भने स्विप हो बागमती प्रदेश काठमाडौँमा एमाले कतिवटा सिट जित्छ बागमती काठमाडौँ काठमाडौँको कुरा गरेको मैले तपाईँ त काठमाडौँलाई बुझेको मान्छे काठमाडौँबाट रामवीर मानन्दजी काठमाडौँबाट जित्यो भने म एकजनाले जित्छु होइन भने तपाईँ त एमाले हुँदै होइन नि होइन भने तपाईँले अघि नै चाहिँ भनेको कुरा चाहिँ फिर्ता लिनुहोस् उसो भए होइन एमाले छोडिसक्नुभयो नि तपाईँले हो त्यसो भएर चाहिँ मैले एमालेलाई चाहिँ जिताउने चाहिँ अभियानमा चाहिँ 7 क्षेत्र एउटा मात्र जित्छ भन्ने थिएँ मैले त्यो बेलामा आज मलाई टिकट दिएन मैले जित्छु एमाले जित्छ कि अब कसले जित्छ हेर्नु होला त्यहाँ ईश्वर पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5 जित्नुहुन्न यसपटक अब ठ्याक्कै भन्नुहोस् त अब नामसँग ईश्वर पोखरेल भएर चाहिँ हुँदैन हेर्नुहोस् होइन जनताले मत दिने कुराहरू हो हेर्नु होला धेरै आरोप प्रत्यारोप भएका मान्छेहरू चाहिँ पुरानो भइसक्यो क्या त्यो पुरानो चाहिँ भइसकेपछि त्यसलाई धेरै आरोप प्रत्यारोपहरू आउँछ विकास गरेको छैन कि यो त भ्रष्टाचारमा गाजेको छ कि सबै जनताले मूल्याङ्कन गरेको छ नि त त्यसो भएर मैले भने बागमती प्रदेशभित्रकै चाहिँ 33 मैले कुरा गरेँ धेरै गाह्रो छ 1-2 चाहिँ तपाईँको यसो छलछाम गरेर चाहिँ भयो भने म भन्न सक्दिनँ होइन भने एमालेलाई धेरै गाह्रो छ काठमाडौँ क्षेत्रमा 5 प्रदीप पौडेलले जित्नुहुन्छ तपाईँलाई के लाग्छ होइन ठ्याक्कै कोट अनकोट मैले भने तपाईँको पौडेल होइन तपाईँले बताउनुहोस् जनतालाई होइन जनतालाई चाहिँ मैले
जनतालाई भन्नु भने जनतालाई भन्नुहोस् क्या, आज तपाईँ जनता जान्न चाहन्छ कार्यक्रम हुनुहुन्छ, जनताको मत हेर्नु होला। मैले भनेको कुरा चाहिँ मैले समग्र बागमतीको चाहिँ प्रदेशकै कुरा गरिदिएको छु तपाईँलाई, होइन पाँच नम्बरको मात्रै किन यो बेस गर्ने र। त्यसकारण मलाई लाग्छ पाँच नम्बर क्षेत्र पनि स्विप हो। त्यसो भएर नेवारी समुदायको भोट प्रति पौडेलले पाउन सक्नुहुन्छ काठमाडौँमा? नेवार समुदायको धेरै एरिया त पर्दैन प्रदीपजीको, मलाई लाग्छ हाँडीगाउँ एउटा होला, अर्को चाहिँ धेरै दुई नम्बर वडा चाहिँ अलिकति होला, त्यति नेवार समुदायको चाहिँ बस्ती भएको चाहिँ क्षेत्र होइन। त्यो टोखा एउटा अलिकति छ, टोखामा पनि आधी आधी जस्तै हो त्यो। तर ईश्वर पोखरेल त पाउन सक्नुहुन्छ नेवारी समुदायको भोट? होइन, यस्तो हो कि तपाईँको, तपाईँलाई चाहिँ एउटा जानकारी ठ्याक्कै म चाहिँ भन्छु, हिजो गुठी विधेयकको विषयमा कसले ल्याएको गुठी विधेयक हेर्नु होला, र गुठी विधेयकको चाहिँ सरको स्वरमा तपाईँको चाहिँ यो टेलिभिजन आएर प्रधानमन्त्री राजीनामा गरे गर होइन भने यो सांस्कृतिक क्रान्तिले चाहिँ अर्को क्रान्ति ल्याउन सक्छ भन्ने मान्छे म हो। उहाँहरू कहाँ थियो त्यो बेलामा नेवारहरू समुदायको कुरा गरिरहँदाखेरि? गुठी विधेयकमा कसैले बोल्या सुन्नु हो तपाईँले? याद गर्नु होला। त्यसकारण नेवार समुदायले गुठी विधेयकमा ज जसले चाहिँ यो विषयलाई चाहिँ चर्को स्वरबाट उठाएको छ उहाँहरूको चाहिँ मध्यनजर राखिरहेछ। त्यस कारण नेवार समुदायलाई भोट कसले दिने, कसरी दिने भने नेवार समुदायको पनि एउटा छ आफ्नो ठाउँ। त्यसो भएर मलाई लाग्छ आज एमालेको लागि चाहिँ एउटा यो 79 सालको निर्वाचन ठुलो एउटा चुनौतीको बिचमा छ। त्यो चुनौती बिच भनेको मैले बागमती प्रदेशको मैले भनिदिइहालेँ, यता कता एउटा दुइटा चाहिँ उछिटेर चाहिँ आउने भनेको चाहिँ कुराहरू चाहिँ बेग्लै कुराहरू होइन भने हेर्नु होला। मैले भने त्यसमा देशभरि एमालेको अवस्था के होला? अब देशभरि ठ्याक्कै भन्छ, केपी शर्मा ओलीले भन्नुभएको छ 150 सिट जित्छौँ हामी, एक्लै सरकार बनाउँछौँ। अब जम्मा 150 सिट उठेको छैछ नि, त्यो चाहिँ हेर्नु होला 165मा कति सिट चाहिँ बाँडेको छ। अब उहाँले भनेको कुरा यहीँबाट चाहिँ छलफलको विषय बनाउनै परेन। हेर्नुहोस् 150 सिटमा कति, 165 सिटमा कति सिट जसपा भन्ने पार्टीले दिएछ, अर्को राप्रपालाई कति सिट दिएछ, के चाहिँ बाँडेर चाहिँ दिएको छ। अब 150 कसरी हुँदै नभएको सङ्ख्या चाहिँ कसरी जित्छ? अब के समानुपातिक र प्रत्यक्ष गरेर 150 जित्छौँ भनेर केपी शर्माको भनाइ छ? मैले तपाईँकै भनाइलाई मैले सापोर्ट लिएर भन्छु, 150 सिटमा नउठाइकन त्यसको समानुपातिकको चाहिँ आधार चाहिँ बनाउने चाहिँ कोसिस गर्छ भने मलाई लाग्छ अरू पार्टीको के हुन्छ अब उहाँले चाहिँ त्यो सोच्यो भने बेस होला। अब त्यसले धेरै यसलाई चाहिँ त्यो जोड घटाउ चाहिँ मिलाउनु पर्ला जस्तो लाग्दैन। उठेको नउठेको ठाउँ म जित्छु भने पनि अचम्मै हुन्छ। अनि सरकार कसको बन्छ मक्सी चार पछि? सरकार चाहिँ गठबन्धनको बन्छ। हेर्नुहोस् गठबन्धनको सरकार बन्छ, गठबन्धनले बहुमत ल्याउँछ? बहुमत भनेको एउटा पार्टीको हुँदैन गठबन्धन, होइन गठबन्धनको बहुमत आउँछ, गठबन्धनको 100% बहुमत हो। स्वतन्त्र उम्मेदवारहरूको उचित रहँदैन त्यसमा? होइन, स्वतन्त्र उम्मेदवार म जस्तो स्वतन्त्र उम्मेदवार एक दुईजना चाहिँ जित्ने सम्भावना चाहिँ मैले देखाएको छु। देशभरि स्वतन्त्रहरूको अवस्था के होला? देशभरिको चाहिँ स्वतन्त्रता स्वतन्त्र व्यक्तिहरू स्वतन्त्र उम्मेदवारहरूको के स्वतन्त्र उम्मेदवारहरू के उछिटेर चाहिँ के मान्छेहरू चाहिँ जित्ला? हेर्नुहोस् नत्र स्वतन्त्रको चाहिँ अहिलेको जुन यो हिजोको चाहिँ त्यो स्थानीय निकायको निर्वाचन जस्तो चाहिँ छिटफुट चाहिँ हुनसक्छ, मलाई लाग्छ स्वतन्त्रले त्यसरी बाजी मार्ला जस्तो लाग्दैन। त्यसो भए अब तपाईँले चुनाव जित्नु भयो भने मक्सिर चारपछि तपाईँ निर्वाचित हुनुभयो भने तपाईँ कङ्ग्रेसमा जानुहुन्छ एमालेमा फर्कनुहुन्छ? यस्तो छ ठ्याक्कै भन्छ ऋषिजी, एउटा कुरा चाहिँ के भन्दाखेरि हामी सयलाई पुर्याउनलाई एउटा आवश्यक हुन्छ होइन, एक भनेको के हो भन्दाखेरि त्यो सय नभए 79 एक थपेपछि मात्र हुन्छ। त्यो मियोको रूपबाट चाहिँ स्वतन्त्रहरू चाहिँ हुनसक्छ। हेर्नुहोस् त्यस्तो अवस्थामा तपाईँ निर्णायक स्वतन्त्र हुन सक्नुहुन्छ, प्रवेश निर्णायक स्वतन्त्र हुनसक्छ। ल हेर्नुहोस् मैले भनेको कुरा चाहिँ यो भविष्यवाणी हो, राजनीति भविष्य हो होइन, किनभने हिजो हामीले देखेका छौँ हिजो राप्रपाको चाहिँ दुइटै प्रधानमन्त्री सूर्यबहादुर पनि लोकेन्द्रबहादुर पनि याद गर्नु होला। त्यस भएर अहिलेको गठबन्धनसँग जोडेका केही अपुग सिटहरू भनेको त्यही स्वतन्त्रले पुरा गर्न सक्छ, अपुग सिटहरू स्वतन्त्रले पुरा गर्न सक्छ मलाई लाग्छ। त्यस्तो चाहिँ स्वतन्त्र जित्न सक्छ अनुमान चाहिँ, किन भन्दा समस्याको समाधान गरिदिन सक्छ सरकार बनाउनको लागि, सरकार बनाउनुलाई यो अपुग नम्बर हुनसक्छ। त्यस कारण स्वतन्त्रको चाहिँ तपाईँले चाहिँ त्यसो तपाईँ पनि शेरबहादुर भएको नेतृत्वको सरकारमा मन्त्री बन्ने अब तपाईँको चाहना शेरबहादुरको अब नेतृत्वमा हुन्छ कि अरू कोही अब त्यहाँ अरू चाहिँ फेरि हुनसक्छ? गठबन्धनको नेताहरू त गठबन्धनको नेता सहमतिका साथ जाने भनेको छ नि त, फलानु भनेर चाहिँ नाम भन्दाखेरि अहिले अप्ठ्यारो हुनसक्ला, तर गठबन्धनको चाहिँ सरकार चाहिँ बन्ने सम्भावना चाहिँ यो अहिलेको सिनारीले देखिरहेको छ। प्रधानमन्त्रीको बन्ला गठबन्धनको बन्ला भनेर भन्नुभयो तपाईँले, को बन्ला? नाम चाहिँ म ठ्याक्कै चाहिँ अब भन्दाखेरि के भन्दा गठबन्धनको चाहिँ म अब ऊ त होइन, शेरबहादुर कि प्रचण्ड कि माधव कुमार नेपाल कि अब हुनुहुन्छ यो 3-4 जना नामहरू तपाईँले लिएको नामहरू मध्येको चाहिँ कोही न कोही होला। युवा पुस्ता आउँछ आउँदैन, युवा पुस्ताले चाहिँ हस्तक्षेप गर्छ, युवा पुस्तालाई चाहिँ अलिकति चाहिँ यो राजनीतिबाट चाहिँ अब यो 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 एकपटकको इलेक्सनले चाहिँ युवा पुस्ताहरूले चाहिँ साइजमा ल्याइदिन्छ, र अर्को पटकदेखि यो अर्को युवाहरू युवाहरूको मात्रै हुन्छ। हेर्नुहोस् फेरि
अर्को निर्वाचनपछि युवा पुस्ताले देशको नेतृत्व गर्छ. अहिले चाहिँ कोही पनि प्रधानमन्त्री बन्दैन युवाहरू, कुनै पनि पोलिटिकल पार्टी त्यो किसिमको युवा छैन अहिले. पनि किनभने हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा, हाम्रो राजनीतिक सबै कुराहरू नै यो गाजिएको छ कि. त्यसो भएर नै हेर्नुहोस् न, अहिले तपाईँ हामीले चाहिँ चाहेको जस्तो पार्टी सिँगै सिँगै लडेको छैन होइन, गठबन्धनले चाहिँ लड्नु परिरहेछ. त्यस कारण एउटा संस्कार संस्कृति पनि अब बिस्तारै. केपी शर्मा ओलीको एउटा राजनीतिक छ नि, स्ट्रन्थ छ नि. उहाँले लिम्पिया 2000 लिपिलेको कालापानी फिर्ता गर्छु भन्नुभयो, बार चुलामा पुगेर जमिन फिर्ता गर्छु भन्नुभयो नि. होइन, कसको थियो र त्यो जमिन फिर्ता गर्नलाई? हामीले 30 सालमा पढेको चाहिँ किताब तपाईँले हेर्नुभयो भने अहिले पनि ती चुच्चे नक्साको चाहिँ हामीले ड्रइङ गरेर चाहिँ तपाईँको जाँच दिएको मान्छे हो. आफ्नै जमिनको चाहिँ म फिर्ता ल्याउँछु भनेर चाहिँ कुरा चाहिँ गर्नु पर्ला जस्तो लाग्दैन मलाई. र फेरि तपाईँलाई चाहिँ एउटा दाबी चाहिँ कसैले प्रस्तुत गर्नु छ, इन्डियाले पनि हाम्रो भूभाग भनेर दाबी गरेको जस्तो मलाई लाग्दैन है. एउटा छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि त्यस कारण मलाई के लाग्छ भने जुन एउटा जनताले सबै कुराहरू बुझेको छ हेर्नुहोस् र के भन्दाखेरि यो जमिनमै नजन्मेका मान्छेहरूसँग एजेन्डा छ नि, राष्ट्रियताको एजेन्डा छ नि हिमालयसँग. राष्ट्रियताको एजेन्डा सबैसँग छ हेर्नुहोस्, गणतन्त्र ल्याउनलाई, संविधान बनाउनलाई, अहिलेको चुनाव निर्वाचन गर्नलाई राष्ट्रियताको मुद्दा छैन र खालि त्यसै हावातालमा चाहिँ कङ्ग्रेस बनायो, माओवादी त्यसै बनायो, 18,000 मान्छे मरेको त्यसै होइन नि. त्यस कारण गणतन्त्र ल्याउने सवालहरूमा सबै पार्टीको योगदानहरू चाहिँ राष्ट्रियतासँग जोडेको छ. तपाईँको अब कुरै गर्ने हो भने तपाईँको अहिले निर्वाचन गर्नलाई चाहिँ के एउटै पार्टीले मात्रै निर्वाचन गरे हुने हो र सबैको सहमतिमा भएको छ नि त. त्यस कारण जसले ठुलो स्वरले बोल्न सक्ला त्यसलाई चाहिँ आफ्नो चाहिँ चामल बिकाउला, होइन भने पिठो नबिक्ने स्थितिमा चाहिँ. तर देश त बनेर विकास त भएन नि, तपाईँलाई थाहा छ नि, सबैको गुनासो छ नि. मान्छेहरूका बिचमा चाहिँ नेताहरू जाँदाखेरि पोखेको छ असन्तुष्टिहरू, नेताहरू पोख्दा हुँदाहुँदै पनि नेताहरूले जनतालाई ढाँटे भनेर भनिरहेछन्. त्यसो भएर नै जेनेरेसन चेन्ज हुनुपर्छ राजनीतिमा. एउटा जेनेरेसनले फड्को मार्नुपर्छ, छोड्दै हिँड्नुपर्छ. त्याग र तपस्या भनेको चाहिँ हामीले गऱ्यौँ त्यसको चाहिँ के नाफा खाउँ या त त्यसको चाहिँ ब्याज खाउँ भनेर बसिरहनु भएन नि त. देश र जनताको लागि राजनीति गरेको रहेछ भने म भएपछि मात्रै हुन्छ भन्ने सोच बनाउनु भएन नि त. त्यसो भएर छोडिदिनु पऱ्यो, ठाउँ खाली गरिदिएपछि त्यो ग्यापमा पुरिने कोही न कोही एउटा मान्छे राम्रो आउला नि त. त्यो मान्छेहरूले काम गर्ने चाहिँ अवसर पाउनु पऱ्यो नि त. अब तपाईँ काठमाडौँ 7 वर्ष उम्मेदवारी दिइरहनु भएको छ, घर दैलो कार्यमा गइरहनु भएको छ, जनताको बिचमा जाँदाखेरि जनताले के भन्छन्? जनताले के भन्छ तपाईँको बारे के भन्छ जनता? मेरो विषयमा चाहिँ तपाईँको जसलाई मैले भन्नुभन्दा पनि अझ मेरो विषयमा जनतासँग तपाईँहरूले नै यो गएर सोध्यो भने अझ बेटर होला. किन भन्दाखेरि यो 7 वर्षको 9 वर्षको अन्तरालमा बाहेक चाहिँ क्षेत्र नम्बर 7 चाहिँ विकास भएको महसुस मैले पनि गरेको छैन, जनताले पनि गरेको छैन. कमसेकम अहिले त्यहाँ मन्त्री पनि हुनुहुन्छ राजेन्द्र श्रेष्ठ होइन, तपाईँकै क्षेत्रमा होइन हो उहाँ जसपाको नेता छाता चिन्हबाट उठ्नु भएको छ अरे भन्ने मैले सुनेको छु होइन. अब के छ भन्दाखेरि उठ्नु चाहिँ मैले भने तपाईँ 29 जना उठ्नु भएको छ. मन्त्रीलाई हराउनु त गाह्रो पर्ला नि तपाईँलाई, हम्बे पर्ला नि त. होइन, मन्त्रीलाई हराउने जनताले हो नि त. जनताले चाहिँ धेरै प्रधानमन्त्री पनि हार्छ, यसपालि भइरहेका प्रधानमन्त्री पनि हार्छ. हेर्नुहोस् त्यो मन्त्री मात्र के ठुलो कुरा हो र प्रधानमन्त्री भइसकेकाहरू पनि हार्छन्, जोस् शेरबहादुर दुवाली त हार्नुहुन्न. अब कसले थाहा भन्नुहोस्, प्रधानमन्त्री नै भइरहेको मान्छेले त के हार्ला र होइन? पूर्व प्रधानमन्त्रीले हार्छन् चुनाव, प्रधानमन्त्रीहरूले पनि मलाई लाग्छ चुनाव हार्छ. हेर्नुहोस् गजबको भविष्यवाणी गर्नु तपाईँ हो. मैले किन भविष्यवाणी गरेँ? उहाँहरूले गरेका क्रियाकलापसँग चाहिँ जनताले धेरै नजिकबाट हेरिरहेको छ. र तपाईँले मन्त्री भएपछि जित्छ भने मन्त्री भएर मेरो क्षेत्रमा एउटा मात्रै यो सुकादामको काम गरेको देखाउनु, एउटा लट्ठी एउटा चाहिँ राजेन्द्र श्रेष्ठले काम गर्नुभएको छैन देखाउनुहोस् न. भने उहाँले चाहिँ मैले जस्तै चाहिँ यो बाँड्नुहोस् न ल, यो ठाउँमा यो गरेँ भनेर होइन. एउटा चाहिँ के तपाईँले प्रतिज्ञा पत्र निकाल्नुभयो के गर्ने भने? मैले एकदमै निकालेको छु र घर घरमा पुर्याउँदैछु. घर घरमा पुर्याउनुभयो? घर घरमा पुर्याउँछु म. अब यो अलिकति चाँडै दियो भने बिर्सिन्छ पनि, त्यसो भएर अलिकति ढिलो गरेर चाहिँ दिउँला. पर्सिदिनी पर्सिदेखि लिएर घर घरमा सबैको प्रतिबद्धता मात्र होइन, एक एक पाई हिसाब एक एक रुपियाँसम्म जोडेर चाहिँ मैले घर घरमा पुर्याइदिन्छु. देशको लागि काम गर्नुहोस्, विकास गर्नुहोस्, जनताको लागि अरू के भ्रष्टाचार नगर्नुहोस्. भ्रष्टाचार गरेको दिन मेरो अन्तिम दिन, भ्रष्टाचार अन्त्य होस् देशमा. यो कुशासनको देश भइसक्यो क्या, सुशासन होस् जनताले भनिरहेछन्. भ्रष्टाचारीहरूलाई हामीले जहिलेदेखि उखालेर फाल्नुहोस्. होइन, यो भ्रष्टाचारको चाहिँ तपाईँले जुन चाहिँ कुरा गर्नुभएको छ, मेरो आफ्नो विषयमा चाहिँ मैले भने आजभन्दा 30 वर्ष अगाडिदेखि म वडा अध्यक्ष थिएँ, एउटा सार्वजनिक पदमा रहिरहेको मान्छे खोज्नुहोस् भनेको छु. मैले कुनै ठाउँमा भेट्यो भने म नमस्कार गरेर मेरो जीवनको राजनीति होइन भने मेरो जीवनको चाहिँ म अन्तिम घडी चाहिँ के भन्दाखेरि गएर चाहिँ वनमा गएर बस्छ भन्छ नि, तपस्या गरेर बस्न तयार छु. हेर्नुहोस् म त्यसो भएर राजनीतिमा एउटा इमान्दारी नैतिकता स्वच्छ भएर बस्ने आधार भनेको एउटा आध्यात्मिक एउटा सोच पनि मेरो चाहिँ विकास भएको कारणले गर्दाखेरि मलाई एउटा
छ नि एउटा शक्ति पनि प्रदान छ भन्छु म चाहिँ त्यसो भएर त्यो भ्रष्टाचार गरेर मलाई चाहिँ अब बाँच्नुपर्ने अवस्था चाहिँ छैन त्यसकारण भ्रष्टाचार कुनै हालतमा पनि कुनै अहिले पनि म भन्छु आज चाहिँ आजसम्मको चाहिँ पिरियडमा कसैले पत्ता लगाउनुहोस् कसैले चाहिँ पत्ता लगाउनुहोस् अनियमितता भ्रष्टाचारका कमिसनका कुराहरू यी सबै कसैले पत्ता लगाउँछ भने मैले ऋषिजीको अगाडि हात जोडेर म भनिरहेको छु पत्ता लगाउनुहोस् म राजनीतिबाट होइन जीवनको सन्यास लिन्छु त्यस समय तपाईँलाई पाँच दलीय गठबन्धनको मत आउँछ काङ्ग्रेसको भोट प्राप्त गर्नुहुन्छ मैले पाँच दलीय गठबन्धन मात्र होइन जनता काङ्ग्रेस तपाईँलाई मतदान गर्छ सबैभन्दा अब धेरै धेरै मान्छे त तपाईँको पार्टीमा बसेको छैन स्वतन्त्र नै हो अब भोट गाल्ने जनताहरू त हेर्नुहोस् त्यसो भएर ती जन मतदाताहरूले चाहिँ सात नम्बर क्षेत्रका मतदाताहरूले मलाई एकदम माया गरेर यो मेरो मूल्याङ्कन गरेर र यो नैतिकता र इमान्दारिताको स्वच्छको चाहिँ सबै कुराहरू जोडेर यसपालिको मतदान घन्टाघर चिन्हमा हाल्छ र त्यो घन्टाघर चिन्हले गर्ने क्रियाकलाप भनेको त्यो ठाउँको विकास र समृद्धि नै हो थ्याङ्क यू सो मच रामवीर मानन्दजी धन्यवाद विकास गर्नुहोस् चुनाव जितेर आएपछि जनतालाई धोका नदिनु हस् ल धन्यवाद छ घन्टा चुनाव त जित्नु छैन जितिहाल्छु घन्टाघर चिन्हमा सबै जनताले मत हाल्नुहोस् र त्यसपछि म तपाईँहरूको बिचमा फेरि पनि नैतिकताको प्रदर्शन गर्नु चाहिँ अगाडि हस् त नमस्कार हस् ल धन्यवाद छ NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani, Jivan Pashat Pani Garbai Dekhi Baliyo Ugarba Cement Mero Desh, Mero Jagadamba Cement Unastare Pramdingko Parparda Naam Marble केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट थियौं छौं र रहिरहने छौं मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ